नमस्कार एनटीभी कोहलपुरको प्रस्तुति कार्यक्रम फूड सोमा यहाँहरूलाई हार्दिक स्वागत छ म निशु जोशी कार्यक्रम फूड सोका लागि आज हामी खजुरामा रहेको खजुरा मिनी पार्क एन्ड रिसोर्टमा आइपुगेका छौँ मानिसहरू प्रकृतिले हामीलाई धेरै चिज दिएको छ संसारका सबै प्राणीहरू प्रकृतिले हामीलाई जुन रूपमा दिन्छ त्यही रूपमा अन्नलाई ग्रहण गर्दछन् तर मानिस एउटा त्यस्तो प्राणी हो जसले प्रकृतिले दिएका चिजलाई आफूले चाहेको स्वरूपमा बदलेर ग्रहण गर्न सक्ने क्षमता राख्दछ अन्न मात्रै होइन हरेक चिजलाई आफूले चाहेको स्वरूपमा बदल्न सक्ने क्षमता मानिससँग छ जस्तो यहाँहरू देख्न सक्नुहुन्छ मेरो छेउमा यो डिजाइन पछाडिको डिजाइन पनि देख्न सक्नुहुन्छ आफूले चाहेको स्वरूपमा मानिसले जुनसुकै चिजलाई पनि बदल्न सक्ने क्षमता राख्दछ यही क्रममा आज हामी नेपालगञ्जभन्दा करिब 8 किलोमिटर अगाडि रहेको खजुरामा पनि खजुरा मिनी पार्क एन्ड रिसोर्टमा आइपुगेका छौँ आज यहाँको स्पेसल फुडको बारेमा यहाँहरूलाई हामी जानकारी दिनेछौँ जानकारीसँगै त्यो फुडको बारेमा रेसिपी पनि देखाउनेछौँ आउनुहोस् आज यहाँ हामी कुन फुड बनाउँछौँ र त्यो रेसिपी के छ यहाँहरूलाई जानकारी गराउनको लागि हामी भान्सातर्फै लाग्दैछौँ आज हामीसँग हामीलाई सहयोग गर्नको लागि सेफ शेरबहादुर बुढा हुनुहुन्छ उहाँसँग कुराकानी गर्छौँ र स्पेसल यो आज पाक्ने फुडको बारेमा पनि उहाँसँग जानकारी लिनेछौँ हामी फाइनल्ली शेरबहादुरजीसँग मेरो भेट भइसकेको छ आज हामी यहाँको किचनमा आइसकेका छौँ सबैभन्दा पहिला यहाँलाई त कार्यक्रम फुड सोमा धेरै धेरै स्वागत छ नमस्ते आराम हुनुहुन्छ आरामै आज हामी कुन फुड बनाउँदैछौँ सबैभन्दा पहिला हामी चिकन दम बिरयानी बनाउँदैछौँ त्यसको लागि के सामग्रीहरू चाहिन्छ अगाडि मैले धेरै सामग्रीहरू हामीहरूसँग अब चिकन बिरयानीलाई चाहिने सामानहरू चाहिँ सर्वप्रथम चाहिँ तेल लगाउँ होइन तेल चाहियो अदुवा लसुन पेस्ट चाहियो हजुर अदुवा लसुन पेस्ट अनि यो धनियाँ र पुदिना चाहियो पुदिना पनि हजुर अनि गरम मसला पाउडर जिरा धनियाँ पाउडर अनि हामीले घिउ पनि लिएका छौँ हजुर अनि दही लिएका छौँ हजुर अनि कागतीको जुस लिएका छौँ अनि त्यसमा चाहिँ हामीले यो दानावाला चाहिँ गरम मसला पानीमा चाहिँ यसको सुगन्धको लागि यो युज गर्छौँ हामीले भन्नाले तेजको पत्ता सबै गरम मसला मिक्स होला सबै छ हजुर अनि यो नुन चाहिँ यो पानी राइसमा अलिकति नुन चाहिँ लाग्नको लागि हामीहरू नुन युज गर्छौँ चामलमा नुन किन त्यसको स्वाद पछि यसमै मसलाहरू सबै यसमै हुन्छ सबै मतलब मसला राइसमा चिकनमा सब मसला मतलब यसमा अलिक करीहरू चाहिँदैन कि खालि रायताको लागि र उसको लागि मात्रै गरिन्छ अनि दही पनि भन्नुभएको थियो कि दही यसमै आउँछ मसलाको लागि अनि ब्राउन प्याज हामीले यो प्याज फ्राई गरेर राखेको तेलमा फ्राई गरेर राखेको भन्नाले कसरी बनाउने त्यसलाई अब त्यसमा यो मसलामै युज गर्ने हो यो प्याज हुन्छ हामीले यो तेल फ्रेस तेलमा चाहिँ फ्राई गरेर राखेको हुन्छ पहिला प्याज काट्ने स्लाइस काटेर हामीले फ्राई गरिन्छ त्यसपछि हामीसँग प्याज गाजर अरू चिज छ ठिक छ हामी पकाउँदै गरौँ अनि कुन कुन चिज यसमा एड गर्नुहुन्छ त्यसको बारेमा त्यहीँ कुरा गरौँ पहिला त यो यहाँले आज चिकन दम बिरयानी बनाउँदिनुहुन्छ धेरैजसोले त यो टेस्ट लिनुभएको पनि छ होला कतिपयले लिनुभएको छैन होला जसले यसको टेस्ट लिनुभएको छैन यो कस्तो खालको परिकार हो पहिला थोरै यो परिकारको बारेमा उहाँहरूलाई जानकारी गराइदिनुहोस् अनि त्यसपछि चाहिँ हामी पकाउन सुरु गरौँला यो चाहिँ अब सामान्य उसमा एउटा भाँडोमा पकाएर अर्को उसमा दम दिने हो यसमा मसला यसैमा सबै त्यो चिकनमा लतपत्तेको जो मसला हुन्छ हामीले अरू तरकारी चाहिँ खोज्नु पर्दैन मतलब यसैमा सबै हुन्छ नुन खुर्सानी सब चिल्लो पिरो जस्तो सबै अमिलोहरू सबै हुन्छ यसमा मसलाहरू भनेपछि तरकारी नभए पनि तरकारी नभए पनि सकिन्छ हजुर अब हामी के गर्छौँ अब हामी स्टार्ट गर्छौँ ओके सबभन्दा पहिला यहाँ मैले पानी तताइ राखेको देखिरहेको छु यो पानी चाहिँ अलि चाँडै नै तताउनु पर्ने भएकोले हजुर त्यसमा चाहिँ तताउनु पर्ने अब यसमा म चाहिँ गरम मसला हाल्छु पहिला
त्यो पानीमा हजुर पानीमा पहिला पानी तताउने सबभन्दा पहिला त्यसपछि गरम मसलाहरू यो त्यसपछि यो तेजपत्ता अनि यसमा अरु यो गरम मसला भनेपछि तेजपत्ता तेजपत्ता ल्वाङ ल्वाङ सुकमेल ब्ल्याक इलाइची कालो खाले मरिच यो चाहिँ हामी त्यो तातो पानीमा एड गर्दै छौ हातले हजुर सबभन्दा पहिला हामीले तातो पानीमा यो राख्नुको कारण के सुरुमै राख्नुको कारण गरम मसला यो हामीले चाहिँ चामलमा चाहिँ यसको पुरा गरम मसलाको चाहिँ फ्लेभर आउँछ ए यसको टेस्ट यसको स्वाद हजुर सुगन्ध वाव यसपछि अब हामी यसपछि नुन राख्छौँ नुन सुरुमै हजुर किन यो नुन चाहिँ सुरुमा राखेन पानी छिटो उसमा नुन पानी हुने भएको र राइसमा चाहिँ नुन पानी चाहिन्छ ए कति चम्चा राख्नुभयो हजुरले कति बनाउँदै हुनुहुन्छ आज बिरयानी हामी एक किलोको बनाउँदैछौँ हजुर एक किलो चामलको हजुर एक किलो चामलको बनाउँदैछौँ एक किलो चामलको लागि कति पानी चाहियो पानी दुई तिन लिटर जति तिन लिटर पानी तेल चाहिँ कति राख्ने तिन चम्मच तेल तिन चम्चा तेल भयो यो तेल हालेपछि राइस सफ्ट हुन्छ टुक्रिँदैन सुरुमै तेल हाल्यो भने हजुर राइसहरू टुक्रिँदैन बाँगिँदैन सिधा सिधा हुन्छ कस्तो देखियो पानी एकदम उम्लिरहेछ यसपछि हामी एड गर्दै जान्छौँ सबै अब यसमा हामीले यसलाई पाक्दै रहन्छौँ यो हजुर अब हामीले यता मसला मिलाउँछौँ ए यसलाई चाहिँ हामी यत्तिकै छोडिदिन्छौँ यत्तिकै छोडिदिन्छौँ अहिले सबभन्दा पहिला हामीले तेल राखेको तेल राखिसक्यो अब थोरै घिउ राख्छौँ तेल पनि घिउ पनि हजुर दुईवटै किन एकैचोटि मिक्स यो यसमा यो घिउको चाहिँ सुगन्धको लागि एकदम ए र सबैले घिउलाई चाहिँ मन पराउने भएकोले ओके अनि तेल मात्रै राख्यो भने हुन त स्वादको लागि घिउ घिउ मन पराउने मान्छेहरूले घिउ पनि राख्न सक्नुहुन्छ ओके अब हामी चिकन लिन्छौँ चिकन भन्नाले मैले यसमा पार्ट पार्ट देखिरहेको छु यो कुन पार्टको लेग मासु हो लेग पिस हो ओके लेग पिस र चेस्ट पिस दुइटै हो यो चाहिँ लेग पिस हो हजुर यसलाई हामी यसमा राख्छौँ यतिकै तर अहिले हामीले आगो बालिरहेको छैनौँ खासमा आगो नबालेरै एउटा भाँडामा हामी राख्दैछौँ यसलाई चाहिँ साँध्ने भन्नुभएको छ यहाँले यत्तिकै मसला मिक्स गर्ने छ मसला मिक्स गर्ने हामीसँग यो मासु एक किलो चामलको लागि कति मासु चाहिने कति मासु छ हामीसँग हामीसँग यो आधा किलो आधा किलो छ आधा किलो मासु छ ओके त्यसपछि अब हामी थोरै यो फ्राई गरेको प्याज लिन्छौँ अनि अर्को मलाई सोध्न मन लागेको यो मासु हामीसँग ठुलो ठुलो पिस छ यो किन सानो पिस बनाउँदा हुन्छ कि हुन्न सानो पिस बनाउँदा पनि हुन्छ अब यो रेस्टुरेन्टमा चल्नेको हिसाबले हामीले यो बनाउँछौँ ए ए हजुरहरूकोमा यो डिमान्ड आउँछ अब होममा बनाउँदाखेरि सानो सानो टुक्रा टुक्रा पिस बनाएर बनाउँदा नि हुन्छ अब यो के एड गर्दै हुनुहुन्छ यो हामीले फ्राई गरेको प्याज ए अघि यहाँले भन्नुभएको थियो यो यो प्याजलाई चाहिँ पहिला सफासँग धोएर काट्ने त्यसपछि तेलमा फ्राई गर्ने हजुर हामीले बनाएको यो पेस्ट अदुवा लसुन पेस्ट अदुवा र लसुनको पेस्ट भन्नाले पिसेर बनाएको पिसेर बनाएको अरू त मिक्स छैन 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 एक चम्चा दुई चम्चा युज गर्छौँ दुई चम्चा अब हामी थोरै बेसार राख्छौँ बेसार पनि राख्छौँ यो कति चम्चा यो आधा चम्चा पनि खुर्सानी राख्छौँ पाउडर खुर्सानी धुलो खुर्सानी यो चाहिँ मिडियम राखिदिउँ कसैले पिरो खाँदैन कसैले अब पिरो खान्छ कोही धेरै पिरो खान खोज्ने खान खोज्नेलाई बढी स्पाइसी दिन सकिन्छ ओके सबै मसला हामी मिक्स गर्दैछौँ यसमा अब यो कुन मसला जिरा पाउडर हो यो ओके जिरा पाउडर पनि आधा चम्मच आधा चम्मच जिरा पाउडर त्यसपछि त्यसपछि धनियाँ पाउडर आधा चम्मच धनियाँ पाउडर त्यसपछि हामीले बनाएको यो गरम मसला हो यो बनाएको गरम मसला भनेको यहीँ हजुरहरूले बनाउनु भएको हजुर यो यसैबाट बनाएको गरम मसला हुन्छ ए त्यो अघि तेजपत्ता ल्वाङ सुकमेल मिक्स गरेर यहाँहरूले बनाउनु आफै बनाउँछ हामीले गरम मसला केमा बनाउनुहुन्छ मिक्सर मिक्सरमा ए पहिला प्यानमा तताउने अनि भुटिसकेपछि त्यत्तिकै पिसिहाल्ने एकछिन सेलाएर हल्का एक चम्मच है ओके यो गरम मसला एक चम्चा एड गऱ्यौँ त्यसपछि अब हामी पुदिना पुदिना युज गर्छौँ पुदिना हजुर ए कुन ठाउँबाट ल्याउनु भयो यो
यो हाम्रै उसमा बगैँचामा छ हाम्रो गार्डनमै छ यसले पनि त टेस्टलाई अलि मिठो बनाउँछ हजुर यसले यो धनिया र पुदिनालाई साथ दिन्छ यसले ए धनिया अब धनिया हाल्दै हुनुहुन्छ हजुर धनिया हाल्दैछु हरियो धनियाको पात हजुर यो पनि हामीले राखिसक्यौँ यसमा हामीले मिक्स गरेको यस्तो भइरहेछ हाम्रो दर्शकहरूलाई पनि देखाइदिउँ हामीले सबै मसलाहरू चाहिँ यसमा राखिरहेका छौँ अहिले अब के बाँकी छ नुन बाँकी छ ओके नुन चाहिँ स्वाद अनुसार स्वाद अनुसार कसरी थाहा पाउनुहुन्छ ठ्याक्कै यति नुन राख्ने भनेर सत्र वर्षको एक्सपिरियन्सले सत्र वर्षको एक्सपिरियन्सले थाहा भयो थाहा भइसक्यो अब हामी चाहिँ कागतीको जुस राख्छौँ कागतीको रस रस कसरी बनाएको यसलाई यो कागती धोएर हजुर यसमा कागती लेमन जुसहरूले निचोरेर भनेपछि नर्मल्ली घरमा पनि यसलाई निचोरेर बनाउन सकियो यो पनि स्वाद अनुसार त्यसपछि हामी दही राख्छौँ दही पनि अहिले नै मिसाउने हजुर अहिले तपाईँ चाहिँ कसरी यो क्षेत्रमा आइपुग्नुभयो पहिला के गर्नुहुन्थ्यो घर यहाँको बर्दिया भन्नुभयो अघि हजुर मेरो गेरुवा गाउँपालिका चार हो हजुर जोधीपुरमा हजुर म चाहिँ यस्तै अब इन्डियातिर घुम्ने क्रममा हजुर म होटल लाइनमा चाहिँ मन परेर म चाहिँ होटल लाइनमा बसेँ घुम्नको लागि जानुभएको थियो हजुर घुम्नको लागि गएको थिएँ कि साथीहरूको लैलैमा होइन होइन एसएलसी दिएर गएको थिएँ म हजुर त्यही क्रममा मलाई होटल चाहिँ मन परेर होटल छिरेको भनेपछि यहाँलाई खाना पकाउन एकदम मनपर्छ एकदम मनपर्छ रुचि छ रुचि ए अनि खाना चाहिँ कतिको सौखिन हुनुहुन्छ खाना ठिकै छ सौखिन यहाँलाई सबभन्दा धेरै मनपर्ने फुड चाहिँ कुन हो कुन परिकार चाहिँ मलाई सबैभन्दा मनपर्ने फुड चाहिँ यो चाइनिज फुड हो चाइनिज फुडमा पनि कुन मनपर्छ चाइनिज फुडमा यो हाम्रो स्प्रिङ रोलहरू हुन्छ अनि क्रिप्सिकनहरू हुन्छ त्यो चाहिँ साह्रै मनपर्छ इन्डियामा म लगभग लगभग 16-17 वर्ष बसेँ 16 वर्ष बस्नुभयो भर्खर आउनुभयो नेपाल म यहाँ चाहिँ आएको 4-5 महिना भयो भनेपछि लकडाउनपछि आउनुभयो हजुर हजुर लकडाउनपछि के भएर लकडाउनपछि अब लगभग लगभग पुरै होटलहरू बन्द भयो बन्द भइसकेपछि हामीहरू चाहिँ आफ्नो अब आफ्नै नेपालमा आउने निर्णय गरेर आफ्नो नेपालमा यत्रो 16 वर्षसम्म लगातार गरिराख्नु भएको कसरी चटक्क छोड्नु भयो यस्तो अब कति इन्डियातिर गर्नु भन्ने एउटा मन चाहे गयो नेपालमा पनि नजिकै घर नजिकै भएर नेपालगञ्जतिर अब यता नेपालतिरै गरौँ भन्ने सोच गयो अनि यहाँले यो एकदम मजासँग मसला मोलिराख्नु भएको छ मेरो अहिले मुखबाट पानी आउला आउला जस्तो भइसक्यो एकदमै गाढा कलरको देखिरहेछ यो यो 2 मिनटसम्म यसरी मोल्नुको कारण के अलिअलि मसला यो हजुर चिकनमा चाहिँ भित्रैसम्म यो मसला जाओस् भन्ने छ ए सबै घुलियो जति छन् अब मसलाहरू हजुर सबै त्यो लेदो लेदोमा उसमा जाओस् भन्ने हजुर अनि तपाईँले यो कुन ठाउँमा बनाउन सिक्नुभयो कहाँबाट सिक्नुभयो मैले यो इन्डियामा यो हैदराबादमा सिकेको हैदराबादमा हजुर ए हैदराबादमा चाहिँ काम गर्नुहुन्थ्यो हजुर हैदराबादमा काम हैदराबाद काम गरेँ फर्स्टमा चाहिँ मुम्बईमा काम गरेको थिएँ हजुर अनि त्यसपछि हैदराबाद धेरैजसो म हैदराबादमा बसाइ हजुर चेन्नईमा पनि लगभग लगभग 3 महिना चाहिँ गरियो भनेपछि धेरै ठाउँ घुम्नुभयो हजुर ए मानिसहरू के आजभोलि यो नयाँ टेस्ट लिनलाई चाहिँ कत्तिको रुचि देखाउनुहुन्छ अब यहाँ त्यत्रो वर्षदेखि काम गरिरहनु भएको छ मान्छेहरूमा यो नयाँ नयाँ परिकारको टेस्ट लिनुपर्छ भन्ने चाहिँ कत्तिको देख्नुहुन्छ एकदमै प्रबल देखिन्छ जति अब एउटै चिज खाइरहेको हुन्छ त्यही पनि यही चिजलाई पनि अब नयाँ तरिकाले खाउँ भन्ने मान्छेको रुचि चाहिँ हुन्छ हजुरहरूको चाहिँ यसमा नयाँ चिज के छ चिकन दम बिरयानी भनेको त नेपालगञ्जको एउटा स्पेसल फुड पनि हो होइन स्पेसल मुस्लिम समुदायहरूको परिकार यो बिरयानी भनेको मुस्लिम समुदायकै नै हो यो हजुर उहाँहरूको स्पेसल परिकार स्पेसल्ली मुस्लिमहरूकै हो यो अनि यहाँ चाहिँ डिफ्रेन्ट के छ हजुरहरू चाहिँ अलि अरूभन्दा डिफ्रेन्ट कसरी हुनुहुन्छ अब हामीहरू चाहिँ अब यो जस्तो हैदराबाद मुस्लिमहरूले बनाइरहेको हुन्छ नि हजुर त्यही किसिमले बनाउनु त बनाइएछ मन अब यहाँ हाम्रो गइरहेको छ हाम्रो मन पराइराख्नु भएको छ
यही त्यही हिसाबले गइरहेछौँ हामी. वाह, यो मसला मिक्स गर्दाखेरि कस्तो मसलाको बास्ना आयो मलाई. वाह, एकदम मिठो बास्ना आइरहेछ. भयो मिक्स भइसक्यो एकदम मजाले. 2 मिनटसम्म उहाँले मिक्स गरिसक्नु भएको छ. हेर्दै खाउँ खाउँ लाग्ने टाइपको. घरमा चाहिँ कतिको खाना बनाउनुहुन्थ्यो हजुर? घरमा बनाइन्छ, घरमा भएपछि बनाइन्छ. हजुरले यही फिल्डमा काम गर्न लागेको लगभग अब 17 वर्ष त पुरा भइसक्यो भन्नुभयो. कति वर्षको उमेरदेखि चाहिँ हजुर? 16 वर्षदेखि. ए, 16 वर्षमा जानुभयो इन्डिया. घरमा चाहिँ पकाउनुहुन्थ्यो कि पकाउनुहुन्थेन कहिले खाना? पहिला अब बनाइन्थेन, पछि अब होटल लाइनमा लागिसकेपछि पकाइन्थ्यो कहिले काहीँ. आजभोलि बुवा मम्मीलाई पनि जोस् खाना बनाएर खुवाउनुहुन्छ? हजुर, कहिले काहीँ खुवाइन्छ घर भएपछि. थोरै हामी यो ब्राउन प्याज राख्छौँ. त्यसपछि हामीले यसमा प्याज राख्यौँ. फेरि किन प्याज? प्याज चाहिँ यसमा यो यसको प्याजको फ्राई गरिसकेपछि यसको प्याज नै अलग्गै ऊ आउँछ, टेस्ट नै फ्लेभरहरू जस्तो सुगन्ध कि राम्रो. अनि हाम्रो पानी त एकदम धेरै पाकिसक्यो होला. पानी पाकिसक्यो. कस्तो भयो हाम्रो पानी? एकदम मजाले पकाउनुपर्छ पानी. हजुर, एकदम मजाले पकाउनुपर्छ. ओके, अब एकछिनपछि हामी यो थोरै पेस्ट हाल्छौँ पानीमा. लसुनको पेस्ट, अदुवाको पेस्ट हो यो. हामी यसमा एड गर्दैछौँ 2 चम्चा. हजुर, 2 चम्चा. ओके, एकदम मजाले पानी पाकिरहेछ. अब यो चाहिँ हामीले छानेर चाहिँ यो मुखमा यो यो खाना खाँदाखेरि हजुर यो सुकमेल र अरू यो ल्वाङहरू मुखमा लाग्दाखेरि त्यो टेस्ट बिगारिदिनु भएकोले हामी यसलाई छान्छौँ. ए, भनेपछि यसको रस हामी निकाल्छौँ. हजुर, अनि चोक्टा चाहिँ निकालिदिन्छौँ. हजुर, यसको जो रस छ हामीले यहीँ छोड्छौँ र यसको यो दानाहरू छ हामी सुकमेलहरू निकालिदिन्छौँ. खाना खाँदाखेरि मुखमा लाग्ने भएको रे. हजुर, ओके. भनेपछि यो बिरयानी बनाउनलाई पानी चाहिँ एकदम रेडी भइसक्यो. हजुर, एकदम रेडी भइसक्यो. ओके, धेरै पकाउनु पर्दो रहेछ यसलाई. किन यति पकाउनुको कारण? यो यसलाई अब हामीले यसलाई अलग्गै दम दिनुपर्ने हुन्छ, त्यही भएर पानी अलग्गै पकाउनु पर्छ. दम दिने भन्नाले अब यसमा हामीले यसमा चामल यो पाकिसकेपछि चामल यसमा हाल्छौँ. पाकिसकेको चामल यत्तिकै? हजुर, यत्तिकैमा. यो कहाँ चाहिँ छ त? यो त अब त्यस यसैमा पाक्छ, त्यही त दम बिरयानी हो. ए, दम लगाउने भन्नाले हजुर अब यसमा आगो लगाइन्छ तल. यो तावा पनि राख्नु भएको छ? यो यही माथि नै राख्नु? हजुर, यसै माथि हुन्छ. ए, भनेपछि आज चिकन दम बिरयानी बनाउन पनि सिक्न पाइने भयो. ओके, पहिला हामीले यो 1 केजी चामल यहाँले भिजाएर राख्नुभएको थियो. हजुर, भिजाएर राखेँ. कति घन्टा भिजाउनु पर्ने अगाडि? यो आधा घन्टा. ए, आधा घन्टा चाहिँ अनिवार्य भिजाउनै पर्ने. भिजायो भने अलि चाँडो पाक्छ भनेर कि? भिजाएपछि यो चामल टुक्रिँदैन राम्रोसँग, लामो हुन्छ. जस्तो नभिजाएको चामल टुक्रिन्छ? टुक्रिन्छ हजुर, टुक्रिन्छ, टुट्न सक्छ. कति मिनट पकाउनु हो यसलाई? यसमा 5 मिनट जति. 5 मिनट पकाउने. अनि अरू यहाँले चाहिँ कुन कुन परिकारहरू चाहिँ पकाइरहनु भएको छ अहिले? अहिले हामी तन्दुरी आइटमहरू पकाइरहेको छौँ. तन्दुरी आइटमहरू, तन्दुरी टङ्गडी कबाबहरू, चिकन टिकाहरू, पनिर टिकाहरू, तन्दुरी चिकनहरू, तन्दुरी आइटमहरू पकाइरहेको छ. यही फुडको बारेमा कुरा गरौँ न, यो किन स्पेसल छ? यो खानामा पनि अब त्यस्तो स्वादिष्ट लाग्ने भएकोले यो दम यो नेचुरल खाना भनिन्छ कि उता, नेचुरल खाना भनिन्छ. न आगोमा पनि तावामाथि बसाएर दम दिनु भनेको. भनेपछि मासु त बोइल गरे बोइल गरे जस्तै पाक्यो? पाकिसकेन अझै, पाक्दैछ. बेला बेलामा चेक गरिराख्नुपर्छ यसलाई. हजुर, फेरि नत्र धेरै पाक्यो भने गिलो भइहाल्छ. ए, हुन त आज हामी गफ गर्दैछौँ, अझ गिलो भयो भने अलि. अब हामी राइस चाहिँ पाक्यो. पाक्यो. कसरी थाहा भयो पाक्यो भने? फुलिसक्यो? हजुर, फुलिसक्यो. फुलेको कस्तो हुन्छ? फुल्यो भने चामल फुल्यो भने हेर्नुहोस् त. ए, अलि अलि पाकेकै जस्तो देखिँदैछ. पुरा पाकेकै हुन्छ यो. अब हामी यत्तिकै यसमा हाल्छौँ? हजुर, यत्तिकै हाल्छौँ. ए, अहिले हामीले आगो पनि बालिरहेको छैनौँ. अहिले यत्तिकै अघि मसला सादेको यो भाँडोमा चाहिँ हामीले पाकेको चामललाई राख्दैछौँ.
कुन चामल हो यो दूध मलाई ओके दूध मलाई चामल यही उत्पादन हुन्छ कि यो कतातिरबाट आउँछ चामलहरु नेपाल बन्न चाहिँ नेपालमै बनेको हो ए नेपालकै उत्पादन हो फल्छ तराईमा हजुरहरुको घरतिर फल्छ कि फल्दैन हाम्रो तिर त फल्दैन यो हजुर फलाएपछि चाहिँ फल्ल अझै त्यस्तो फला छैन अहिलेसम्म ठिक्क पाक्यो हजुर चेक गर्नु हैन ठीक छ सुरु सुरुमा त तपाईलाई थाहा पाउन त धेरै समय लाग्यो होला मलाई कति तेल राख्ने पाके कि पाकेन कति समय लाग्यो हजुरलाई सबै जान्न मलाई 6 महिना दि लाग्यो समय 6 महिनामा सिक्नु भयो किन एरिडनमा छ यो बिस्तारै बिस्तारै अलि सुरुमा अलि पाकेको त्यो भन्दा पकाउँदा पकाउँदै हाल्नु पर्छ ए भन्नाले तल यसमा चाहिँ अब यो हामीले दम दिँदाखेरि यसमा पानी नै हुन्छ त्यो पानीले अब धेरै पाकेपछि गिलो भइहाल्छ ए त्यही भएर हामीले अलि अलि सारो खाले राइस पहिला हालिन्छ त्यसपछि धेरै पाकेको राइस चाहिँ माथि हालिन्छ जस्तो भन्नुभएको यहाँले यो आगो निभाउनु भएको छैन हजुर यो चाहिँ पाकिरहेछ हजुर हजुर अनि यो पाकेको राइसलाई अलिक ढिलो चाहिँ यसमा माथि राख्ने ए यो पानी चाहिँ तल गइरहेछ त्यही भएर यो पानी सुकुन्जेलसम्म ए यसमा पनि त टेक्निक चाहिँदो रहेछ यति धेरै म भए त एकैचोटि हाल्थेँ होला त्यही भएर ए यहाँहरूले पनि थाहा पाउनुभयो होला यो एकैचोटि चाहिँ हाल्नुहुन्न रहेछ सबै चामल चाहिँ यसमा राखिसक्यो अब चाहिँ के गर्छ दम दिने भन्दै हुनुहुन्थ्यो कि हजुर अब हामीहरू माथिबाट घिउ हालिन्छ घिउ हाल्छौँ टेस्टको लागि एकदम टेस्टी मिठो होस् भनेर ए चारै कुनामा पहिला हामीले भातलाई भिजायौँ त्यसपछि माथिबाट घिउ चारै कुनामा घिउ मिक्स गरेर राख्यौँ अब अहिले त यो राइसको पानी तलतिर जम्मा भयो हजुर जम्मा भएको छ थोरै धनियाँ ओके धनियाँ राख्यौँ थोरै प्याज प्याज पनि राख्यौँ प्याज चाहिँ धेरै चाहिँदो रहेछ यसमा हजुर एकदम यो मेन हाम्रो मसला हाम्रो प्याजैबाट हो अब यो हामीले यो रोज वाटर हो यो के हो यो रोज वाटर गुलाबको जल गुलाब जल किन गुलाब जल यो हामीले यसमा यो सुगन्धको लागि एकदम यो गुलाब जल भन्नाले बजारमा जहाँ पनि पाउँछ हजुर फुटको लागि हो यो चाहिँ नझुक्किनु होला फेरि कसैले गुलाब जल भनेर अनुहारमा लगाउने गुलाब जल हाल्नु होला त्यो होइन खानामा हाल्नको लागि खानामा हाल्नको लागि अब हामी आटाले आटा यो चाहिँ हजुर यो आटा भन्नाले गहुँको पिठो मैदाको पिठो मैदाको पिठो मैदाको पिठो हजुर भिजाएर मात्रै राख्नु भएको थियो भिजाएर मोलेर अघि राखेँ प्रेस गरिदिन्छौँ किन यो पिठो राख्नुको कारण अब यसमा चाहिँ बाफले पाक्ने हो भित्र ए बाफ बाहिर ननिस्कोस् भनेर पाकेपछि आफै बाफ बाहिर निस्किन्छ यतिकै राख्यो भने त बाफ निस्किहाल्थ्यो राम्रो आइडिया रहेछ यो पनि हैदराबाद हैदराबादमै सिक्नुभयो यो आइडिया पनि हजुर हैदराबादमै सिक्नु हामीले आगो बाल्यौँ दस मिनट सातदेखि दस मिनटसम्म हामीले यसलाई दम दिनु पर्छ दम दिने भन्नाले आगो लगाएर पकाउनु पर्छ अनि यस डाइरेक्ट आगोमा नपकाउनुको कारण छिटो जल्ने भएको कारण बिस्तारै पाक्ने भयो तर यो तावा चाहिँ अहिलेसम्म तातो छैन अब तात्छ अब बिरयानी खोल्दैछौँ हामी ओके हामीले राखेको बिरयानी कस्तो भयो वाह ए अघि सुरुमा हाल्नुभएको यहाँले मसला त्यो चाहिँ लास्टमा थियो वाओ अब मिक्स गर्ने यहाँभित्र हजुर दिँदाखेरि मिक्स गर्ने ए दिँदाखेरि मिक्स गर्ने मसला राइस ए यहाँ चाहिँ मिक्स किन नगर्ने यहाँ तल मसला हुन्छ र माथि राइस हुन्छ दिँदाखेरि मिक्स गरेर राइस दिने अनि त्यो त कहीँ धेरै मसला पर्ला मिलाएर दिनुपर्छ ए
कसैले सादा खाना खोजेको हुन्छ, कसैले जे बढी मसला खाना खोजेको हुन्छ। ए, बढी मसला खाना चाहनेहरुका लागि बढी मसला दिनुहुन्छ अनि सादा खाना खोज्नु भयो भने सादा पनि दिनुहुन्छ। वाओ, सुपर। पुरानै कुरा दोहोरिँदै गइराछ के, प्रविधि र पकाउने तरिका नयाँ होला तर पुरानै चीजहरू एकदम मजाले दोहोरिरहेछ। हाम्रो चिकन दम बिरयानी एकदमै रेडी भइसक्यो, यहाँहरू देख्न सक्नुहुन्छ। यसको सजावट पनि एकदमै आकर्षक छ। प्याज खान मन पराउनेहरूको लागि प्याज अनि गाजरको यो फुलबुट्टे। पहिला हामी यो रायता थोरै राखौँ, धेरै अमिलो होला? छैन, अमिलो छ, हुँदैन अमिलो। ओके, मैले यो रायता चाहिँ यसमा राखेँ, रायता हालेर खाँदैछु, कस्तो बन्यो भनेर। आई होप एकदमै मिठो छ होला, मेरो मुखबाट पानी अघि पनि आइरहेको थियो। अब मैले टेस्ट गर्दैछु कस्तो छ भनेर। वाउ, एकदम सादा, त्यति धेरै चिल्लो पनि लागेन मलाई, चिल्लो छैन, एकदमै मिठो टेस्ट, अलि डिफ्रेन्ट टेस्ट, अनि दहीको टेस्ट चाहिँ यसमा एकदम धेरै मलाई मजा लाग्यो। अनि यो प्याज अघि फ्राई गरेको देखाउनु भएको थियो उहाँले, वा यसको टेस्ट पनि क्या मन पऱ्यो, वा एकदम अमेजिङ, एकदमै मन पऱ्यो। यहाँहरूलाई पनि सायद यो मन पर्न सक्छ, खानु भएको छैन भने खानु होला, र आफ्नो घरमा पनि यहाँहरूले ट्राई गर्न सक्नुहुन्छ किनभने पकाउने विधि त यहाँहरूले थाहा पाइसक्नुभयो। थ्याङ्क यू। स्पेसल यो रेसिपी बनाउनमा हामीलाई शेरबहादुरजीले मात्रै मद्दत गर्नुभएको थिएन, उहाँको पछाडि उहाँको साथी पनि हुनुहुन्थ्यो। आज हामीलाई यति मिठो टेस्ट भएका यो दुईवटा फुडहरू बनाएर पनि देखाइदिनु भयो, अझ टेस्ट गर्नु पनि दिनुभयो, समय पनि दिनुभयो। यहाँहरू दुवैजनालाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू सो मच। आजको कार्यक्रममा हामीले बिरयानी मन पराउनेहरूका लागि चिकन दम बिरयानीको रेसिपी हामीले यहाँहरूलाई देखाइसक्यौँ। पक्कै पनि यहाँहरूलाई मन पऱ्यो होला, मन मात्र परेन कि यहाँहरूले आफ्नो घरमा पनि ट्राई गर्न सक्नुहुन्छ। यसको रेसिपी त थाहा पाइसक्नुभयो होला, धेरै गाह्रो पनि छैन, सजिलो रहेछ, आफ्नो घरमा पनि ट्राई गर्न सक्नुहुन्छ, ट्राई गर्नुहोला। अर्को अङ्कमा अर्को नयाँ रेसिपीका साथ हामी पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्, नमस्कार।